ल अहिले हामी सबैले 6.1 को गरिरहेको छौँ। तपाईँले क्यालकुलेसन गर्नुहोस् यसको टोटल एसेट्स कति आयो हैन। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 15 लाख सेयर दिएको छ। म्यानेजमेन्ट फी लायबिलिटी अब्लिगेसन भनेर हामीलाई 5 लाख दिएको छ र टोटल एसेट्स अब हामीले क्यालकुलेसन गर्दैछौँ। यो पी स्टकमा लगानी गरेको सेयर इन्टु प्राइस यो आर को अनि यो क्यू को भयो, यो आर को भयो अनि यस पीक्यूआरएस स्टकमा लगानी भएको यो सम्पूर्ण सेयर इन्टु प्राइस गरेर अब हामीले टोटल एसेट्स निकाल्दैछौँ। तपाईँको क्यालकुलेटरमा कति आयो यसलाई निकालिहाल्नुहोस् त, कति आयो छिटो निकालिहाल्नुहोस् त यो। अनि त्यसलाई हामी यो नेट एसेट्स भ्यालुमा चाहिँ राखेर हेर्छौँ यहाँ है। भ्यालुको चाहिँ हामी अब यहाँ भ्यालु निकालेर हेर्छौँ। सर कति आयो रे? 2 करोड 69 लाख। 2 करोड 69 लाख हजुर 2 3 4 5 यति नै हैन त? हजुर हो सर। 269 अनि 5 बाट 0 भइहाल्यो। ओके अब यसमा राख्दैछौँ हामी। अब टोटल एसेट्स कति भयो त भने 269 1 2 3 4 5 लायबिलिटी छ यसको 5,00,000 अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ छ 15 लाख। अब क्यालकुलेसन गर्नुहोस् कति आउँछ यसको चाहिँ इक्वल टु 17.6 रुपीज 17.6 हजुर 0 पर सेयर। ल यसको नेट एसेट्स भ्यालु चाहिँ कति रहेछ भने 17.60 पर सेयर रहेछ भन्ने कुरा हामीले प्रब्लम 6.1 बाट फाइन्ड आउट गर्यौं है त। अब अर्को हेरौँ। यसै गरी हामी अर्को हेर्छौँ। प्रब्लम 6.2 मा है त। क्वेसन हेरौँ यसो पनि के भनेको छ है। अब अहिले हामी सबैजना बीबीएस 4th इयर को एफआईएम को चाहिँ च्याप्टर 6 को न्युमेरिकल प्रब्लम हेरिरहेछौँ। यसमा हामीलाई के कुरा चाहिँ गिभन छ त्यो गिभनलाई पहिला लेख्छौँ हामी। An investment company, एउटा इन्भेस्टमेन्ट कम्पनी has rupees 1.05 million of assets. Assets मा चाहिँ 1.05 million छ। रुपीज 50,000 of liability, liability मा 50,000 छ and 20,000 शेयर आउटस्ट्यान्डिङ र यसको शेयर आउटस्ट्यान्डिङ चाहिँ 20,000 छ भने व्हाट इज इट्स नेट एसेट्स भ्यालु? यसको नेट एसेट्स भ्यालु कति हुन्छ? अब हामीले गिभन भएको कुरा के छ लेखौँ। टोटल एसेट्स दियो 1.05 मिलियन हैन। 1.05 मिलियन यो भन्नु नै कति हो त भने 1 point यसलाई चाहिँ हामी एकैचोटि नम्बरमा कन्भर्ट गर्दाखेरि 105 1 2 3 4 5 6 यति नै हुन्छ हैन त। 10,50,000 हुन्छ हैन त। रुपीज 10,50,000 हुन्छ। 1.05 मिलियन भनेको 10,50,000 हैन त। त्यसै गरी ल्याबिलिटी इक्वल टु यसको ल्याबिलिटी कति छ त भने 50,000 है। रुपीज 50,000 र नम्बर अफ सेयरलाई हामीले क्यापिटल यानले जनाउँछौँ। यान इक्वल टु 20,000 सेयर।
5000 सेयर। नम्बर ए मा हामीलाई सोधेको के हो त भने एनएबी एनएबी त एनएबी हामी क्यालकुलेसन गर्नको लागि टोटल एसेट्स माइनस लायबिलिटी बाई नम्बर अफ सेयर गर्छौं हैन। टोटल एसेट्स माइनस लायबिलिटी को होल बाई नम्बर अफ सेयर 10,50,000 माइनस 50,000 डिवाइड 20,000। ल क्यालकुलेसन गरिहाल्नुस् त्यो कति आयो 10,50,000 मा 50 घटाउँदा 10 लाख 2 50 50 आउँछ हो 50 आइहाल्यो 50 पर सेयर। नेट एसेट्स भ्यालु चाहिँ 50 रुपैयाँ पर सेयर आयो। ए को त भइहाल्यो। बी मा अहिले के भन्छ हेर्नुस् त सपोज फर्म पेज अफ इट्स लायबिलिटी while at the same time the value of assets double। मान कि यसले के भन्छ भने मान कि यो फन्डले अथवा यो इन्भेस्टमेन्ट कम्पनीले चाहिँ सबै लायबिलिटीलाई चाहिँ तिरिसक्छ र त्यही बेलामा एसेट्स चाहिँ डबल हुन्छ। त्यही बेलामा एसेट्स चाहिँ डबल हुन्छ भने यसको मिनिङ के हो त भन्दा टोटल एसेट्स चाहिँ डबल हुन्छ। त डबल हुन्छ भनेको 10,50,000 को डबल कति हुन्छ त भन्दा 21 लाख हो। 10,50,000 इन्टु 2 गर्नुस् त त्यसको डबल कति आउँदो रहेछ एसेट्स चाहिँ डबल हुन्छ रे। अनि लायबिलिटी चाहिँ सबै पे अफ हुन्छ रे भनेको लायबिलिटी इक्वल टु चाहिँ 0 हुन्छ रे के यसको सबै लायबिलिटी तिर्छ रे। त्यही भने त छ नि यसमा सपोज फन्ड पे अफ इट्स लायबिलिटी while at the same time the value of assets double। त भ्यालु अफ द एसेट्स चाहिँ कति हुन्छ रे भन्दा डबल हुन्छ रे भने हाउ मेनी सेयर विल डिपोजिट अफ रुपिस 4,200 रिसिभ भनेको चाहिँ तपाईले 4,200 डिपोजिट गर्दा कति सेयर पाउनुहुन्छ त भन्न खोज्यो हैन। 4,200 डिपोजिट गर्दा चाहिँ कति सेयर रिसिभ गर्न सकिन्छ। हाउ मेनी सेयर विल डिपोजिट अफ 4,200 रिसिभ 4,200 डिपोजिट गर्दाखेरि कति सेयर चाहिँ रिसिभ गर्न सकिनेछ भनेर सोध्या हो। पुरा बुझ्नु भने अथवा तपाईले 4,200 मा चाहिँ कति सेयर्स किन्न सक्नुहुन्छ यो कन्डिसन हुँदा टोटल एसेट्स डबल हुँदा ल लायबिलिटी चाहिँ सबै पे अफ हुँदाखेरि त्यो फन्डको सेयर 4,200 मा कति किन्न सकिन्छ भनेर सोध्या हो। अब त्यो 4,200 मा कति किन्न सोध्या हो भन्ने कुरा निकाल्नलाई पहिला हामीलाई चाहिँ नेट एसेट्स भ्यालु चाहियो एनएबी चाहियो किनभने एनएबी मा नै हामीले बाइ गर्ने हो बाइ एनएबी भने सेल गर्ने हो। त्यसको लागि एनएबी न्यू एनएबी इक्वल टु टोटल एसेट्स भनेको 21 लाख भइहाल्यो माइनस लायबिलिटी भनेको 0 छँदैछ यसको होल बाई नम्बर अफ सेयर यसको कति हो त भन्दा 20,000 हैन। यो फर्मुलामा हेर्नु पर्दा हेरौँ न टोटल एसेट्स भनेको 21 लाख भइहाल्यो माइनस लायबिलिटी 0 बाई 20,000 चाहिँ नम्बर अफ सेयर भनेपछि यसको अब नेट एसेट्स भ्यालु कति आउँछ भन्नुस् नेट एसेट्स भ्यालु कति आउँछ हेर्नु त 105 आउँछ। एक्काइस लाखलाई 20,000 ले डिभाइड गर्ने क्या 105 पर सेयर आयो ल ठिकै छ। त्यसो हो भने अब नम्बर अफ सेयर कति किन्न सकिन्छ त 4,200 मा त एउटा सेयरलाई 105 तिर्नु पर्यो भने अब 4,200 मा कति सेयर चाहिँ किन्न सकिन्छ त भन्ने कुरा सोधे हामीलाई अहिले हैन। द नम्बर अफ सेयर will receive by depositing rupees 4,200 is given by
नंबर अफ सेयर इज इक्वल टू डिपोजिट बाई नेट एसेट्स भ्यालु। उसले जति डिपोजिट गर्छ त्यसलाई नेट एसेट भ्यालुले डिभाइडिङ गर्ने। 4200 र एउटा सेयरको प्राइस चाहिँ 105 हो भने अब निकाल्नुस् त कतिवटा सेयर पाउने रहेछ उसले? 40 सेयर चाहिँ रिसिभ गर्ने रहेछ हो। देयरफोर the number of share उसले चाहिँ बाई डिपोजिङ 4200 इज 40 सेयर। ल 6.2 को पनि हामीले कम्प्लिट गर्यौं। अब यसै गरी 6.3 को पनि हेरौँ है। अब अगाडि बढ्दै जाउँ। अब गर्न सकिन्छ भने तपाईहरुलाई म छोडिदिन्छु, नभए म भनिदिँदै अगाडि बढिहाल्छु है। 6.3 मा है त। ल प्रब्लम सर जो गर्न पाएन 2 नम्बरको हजुर हजुर 2 नम्बरको देखाउनु न गरेको छैन। ल 6.3 मा at the beginning of day a mutual funds portfolio have a value of ₹10 million। बिगिनिङ अफ द डे भनेको सुरुवाती चरणमा चाहिँ म्युचुअल फन्डको पोर्टफोलियोको भ्यालु चाहिँ 10 मिलियन र ल्याबिलिटी 2 मिलियन है त। यसको चाहिँ टोटल एसेट्स है बिगिनिङ टाइममा टोटल एसेट्स नै भनौँ न। अब पोर्टफोलियो भनेको चाहिँ टोटल एसेट्स हो। त्यो 10 मिलियन भनेको 10 को पछाडि 6 वटा जिरो है। 1 2 3 4 5 6 10 मिलियन भनेको 10 को पछाडि 6 वटा जिरो र त्यसै गरी ल्याबिलिटी चाहिँ कति छ रे भन्दा यसको एल इक्वल टु 2 मिलियन 2 पछाडि 6 वटा जिरो 1 2 3 4 5 6। आउटस्ट्यान्डिङ नम्बर अफ सेयर अफ द फन्ड इज 8 लाख भनेपछि नम्बर अफ सेयर यान इक्वल टु 8 लाख। बढी सर यान इक्वल टु 8 लाख भइहाल्यो। अब भन्छ फेरि एज्युम द्याट ड्युरिङ अ डे ₹2 लाख इज डिपोजिटेड इन्टु द फन्ड। अब के मान रे भने अब त्यो दिनको अवधिमा 2 लाख चाहिँ डिपोजिट गरियो रे इन्टु द फन्ड, त्यो फन्डमा एन्ड 1 लाख इज विथड्रन फ्रम द फन्ड। 2 लाख डिपोजिट गरेको र 1 लाख चाहिँ विथड्र गरेको मानव भन्छ यसले। फर्दर एज्युम द्याट प्राइस अफ अल सेक्युरिटी इन द पोर्टफोलियो रिमेन कन्स्टेन्ट हैन। त्यसपछि अरू बाँकी भनेको सबै प्राइस सेक्युरिटीको चाहिँ पोर्टफोलियोको चाहिँ कन्स्टेन्ट नै मान भनेको छ। नम्बर ए मा वाट इज द अब यसमा डिपोजिटको पनि कुरा लेखौँ। अमाउन्ट इक्वल टु 2 लाख चाहिँ 1 लाख। यसलाई मैले अलिक तल गरेँ है। अब
अब यसमा हामीलाई के सोधिएको छ भन्दा सुरुमा नेट एसेस भ्यालु भनेर सोधेको छ नम्बर ए मा व्हाट इज द नेट एसेस भ्यालु अफ द पोर्टफोलियो एट द बिगिनिङ अफ द डे। अब यसको नम्बर एमा नेट एसेट्स भ्यालु यो त निकाल्न सकिहाल्नुहुन्छ। ल यो निकाल्नुहोस् त कति आउँदो रहेछ तपाईँहरूको छिटो फास्ट। 10 लाखमा 2 लाख घटाउनुहोस् 8 लाख हो 8 लाखमा 8 लाखले डिभाइड गर्दा 10 रुपियाँ आइहाल्छ। यो 10 रुपियाँ आइहाल्यो। है यो 10 लाखमा 2 लाख घटाउने 10 मिलियनबाट 2 मिलियन घटाउने यो कति आउँछ भन्दा 8 मिलियन। 8 मिलियन भनेको 80 लाख। 80 लाखलाई 8 लाखले डिभाइड गर्दाखेरि 10 रुपियाँ पर सेयर आइहाल्यो है त। अब बीमा के भन्छ यसले व्हाट इज नेट चेन्ज इन आउटस्ट्यान्डिङ नम्बर अफ सेयर। अब नेट चेन्ज इन आउटस्ट्यान्डिङ नम्बर अफ सेयर भनेको छ नेट चेन्ज इन आउटस्ट्यान्डिङ नम्बर अफ सेयर है त। अब यसलाई निकाल्ने दुईवटा तरिका पनि छन्। पहिला हामी सिधै डाइरेक्ट सजिलो अप्सनमा छौँ नेट चेन्ज इन आउटस्ट्यान्डिङ नम्बर अफ सेयर निकाल भनेको छ। नेट इन आउटस्ट्यान्डिङ नम्बर अफ सेयर निकाल्नको लागि पहिला हामीले नेट चेन्ज निकाल्ने बाई नम्बर अफ सेयर भन्दा पनि नेट एसेस भ्यालु नेट चेन्ज बाई नेट एसेस भ्यालु है नेट एसेट्स भ्यालु। नेट चेन्ज कति हुन्छ भने यसलाई हेर्नुहोस् है त। नेट चेन्ज भनेको डिपोजिट माइनस विथड्र 1 लाख। नेट चेन्ज भनेको 2 लाख माइनस 1 लाख है यो डिपोजिट माइनस विथड्रल भइहाल्यो बाई यहाँनिर कति आएको छ हाम्रो 10 आएको छ भनेपछि कति सेयर आयो त जम्मा नेट चेन्ज इन आउटस्ट्यान्डिङ नम्बर अफ सेयर। हामीले नेट चेन्जको फर्मुला अहिले लेखेको थियौँ नि डिपोजिट माइनस विथड्रल त्यो चाहिँ एमाउन्टमा आयो 1 लाख यो 2 लाख माइनस 1 लाख गर्दा एमाउन्टमा आयो। अब हामीले त नम्बर अफ सेयर खोजेको छैन त नम्बर सब सेयरमा निकाल्नलाई एमाउन्टलाई केले डिभाइड गर्ने त भन्दा नेट एसेस भ्यालुले। त नेट एसेस भ्यालु डिभाइड गर्दाखेरि कति आउँदो रहेछ भन्नुहोस् त यो ल 10,000 2 लाखमा 1 लाख घटायो भने 1 लाख 1 लाखलाई 10 ले डिभाइड गर्दा तेवटा शून्य कम भनेको 10,000 सेयर 10,000 सेयर। यो एउटा मेथड भयो। अनि यसको अर्को मेथड भनेको चाहिँ कस्तो त भन्दा हजुर के भनेको हेलो हेलो के भने हो भने ल अर्को मेथड भनेको चाहिँ कस्तो भन्दा डिपोजिट सेयर डिपोजिट एमाउन्ट अफ सेयर उसले एमाउन्ट डिपोजिट गरेको अनुसारको सेयर डिपोजिट उसले कति गरे भन्दा 2 लाख डिभाइड बाई नेट एसेस भ्यालु 10 गर्दाखेरि उसले जम्मा डिपोजिट गरेको एमाउन्टको सेयर भनेको 20,000 सेयर। त्यसै गरी उसले चाहिँ विथड्र गरेको विथड्रल एमाउन्ट अफ सेयर उसले विथड्र कति गरेको भन्दा 1 लाख बाई यसको नेट एसेस भ्यालु भनेको 10 इक्वल टु 10,000 सेयर। अब डिपोजिट एमाउन्टको सेयर र विथड्रल एमाउन्टको सेयर छ भने यसको चाहिँ नेट चेन्ज इन नम्बर अफ सेयर गर्नको लागि के गर्नु पर्छ भन्दा 20,000 माइनस 10,000 गर्ने आउँछ कति त भन्दा 10,000 एन्सर। अब यसरी गरे पनि भयो तपाईहरुले यो माथिको मेथड एउटा भइहाल्यो। अब यसरी यो चाहिँ के भन्छ भने अल्टरनेटिभली
यसरी गर्दा पनि भयो है। जुन चाहिँ सजिलो लाग्छ, जताबाट चाहिँ हाम्रो आइडिया फुर्छ त्यतैबाट जाऊ। जसरी पनि हामीलाई चाहिएको एन्सर नै हो हैन। हेर्नुहोस् है, यो माथिको एकैचोटि निकाल्यौँ हामीले, तलको चाहिँ डिपोजिट एमाउन्टको सेयर निकाल्यौँ पहिला, विथड्रल एमाउन्टको सेयर निकाल्यौँ। अब नेट चेन्ज भनेको डिपोजिटबाट विथड्र घटाउँदा बाँकी भएको चाहिँ अब नेट चेन्ज भइहाल्यो, त्यो नै कति 10,000। यसरी गर्न पनि सक्यो। अब हामी सी नम्बरको हेरौँ ल। सीमा के छ है त, वाट इज द टोटल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ एट द एन्ड अफ द डे। टोटल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ एन्ड अफ द डे, लास्टमा चाहिँ बाँकी टोटल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ त भन्ने कुरा हो। टोटल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ एट द एन्ड अफ द डे। त यसको लागि हामीले एउटा फर्मुला लेखेका छौँ अगाडि। भन्नुहोस् त त्यो फर्मुला के होला, खोजेर तपाईँले बुकमा हेरेर पनि भन्न सक्नुहुन्छ। त्यो फर्मुला के होला ल भनिहाल्नुहोस् त। भन्नुहोस् न, ल बुक हेरेर पनि भन्नु त। हेला पर्यो The yan plus increase in number of shares, sir. हो, यान प्लस के भन्नुभयो त भन्दा यान प्लस इन्क्रिज इन नम्बर अफ सेयर। इन्क्रिज इन नम्बर अफ सेयर भनेको यो इन्क्रिज भएको त 10,000 सेयर हो नि त, अहिले चेन्ज भएको। त्यसलाई हामीले माथि यान 1 ले देखाएको छौँ, यान प्लस यान 1 गरिदिन्छु म चाहिँ है, यान प्लस यान 1। ल, यान प्लस इन्क्रिज नम्बर अफ सेयर। अब यसमा इन्क्रिज नम्बर अफ सेयर त कति हो त भन्दा 10,000। 10,000 ले इन्क्रिज भएको हो नि त अहिले। यहाँ रुपिस भएर रहेछ, यो रुपिस होइन है, सेयरमा रुपिस हुँदैन। यान भनेको पुरानो नम्बर अफ सेयर भइहाल्यो। अब अहिले इन्क्रिज भएको सेयर भनेको यो 10,000, त्यसैलाई जोड्ने। दुवै जोड्दाखेरि कति आउँछ त भन्दा हाम्रो पहिला 8 लाख थियो, त्यसमा 10,000 जोड्यो भने 8,10,000 भइहाल्यो सेयर। टोटल नम्बर अफ सेयर इन्ड अफ द डे। अब अन्तमा त्यो फन्डको, त्यो कम्पनीको नम्बर अफ सेयर कति छ त भन्दाखेरि सुरुमा 8 लाख थियो, प्लस अब इन्क्रिज नम्बर अफ सेयर 10,000 इन्क्रिज भयो, जोड्नु पर्यो, टोटल त 8,10,000 भयो। ल, अब डीमा के सोधेको छ हेर्नुहोस्, वाट इज द टोटल भ्यालु अफ द फन्ड। अब टोटल भ्यालु निकाल्नु पर्यो। टोटल भ्यालु अफ द फन्ड्स, फन्ड्सको टोटल भ्यालु चाहिँ कति छ त। टोटल भ्यालु कसरी निकाल्छौँ त, यसको पनि फर्मुला हेरिहाल्नुहोस् त। टोटल भ्यालु कसरी निकाल्छौँ हामी, टोटल भ्यालु अफ द फन्ड Yan 1 मैले into लेख्नु yan AB. ए यान 1 इन्टु यान एबी, फर्मुलै भइहाल्यो। यो फर्मुला मैले लेख्नु भनेको थिएँ तपाईँहरूलाई, लेख्नु पनि भयो होला। लेख्नु भएको छैन भने बुकमा हेर्नुहोस् अनि लेख्नुहोस् है। यान 1 इन्टु यान एबी, यान 1 इन्टु यान एबी। अब यसले यान 1 चाहिँ यसलाई माने हो है। यसलाई हामीले अर्कै सिम्बल देखाउँ त, यहाँ यान 1 नदेखिकन नेट चेन्ज भनेर हामी यसलाई एउटा सिम्बलले देखाउँ। केले देखाउँ भन्दा चेन्ज इन, चेन्ज इन यान भनेर देखाइदिएँ मैले। ल, चेन्ज इन यान भनेर देखाएँ भने अब हामीले यसलाई चाहिँ यान 1 ले देखाउँ।
अनि यहाँ चाहिँ के हुन्छ त भन्दा चेन्ज इन यान हुन्छ। चेन्ज इन यान भइहाल्यो, भइहाल्यो। अब हामीले टोटल फन्ड अफ द टोटल भ्यालु अफ द फन्ड निकाल्दाखेरि यान 1 छँदैछ, अहिले भर्खर हामीले मिलायौँ यसमा। यान 1 छ 8,10,000 टोटल नम्बर अफ सेयर इन्टु यसको चाहिँ नेट एसेट भ्यालु 10 रुपियाँ होइन, यसको नेट एसेट भ्यालु 10 रुपियाँ होइन त। ठिक छ नि यो। अब क्यालकुलेसन गर्नुहोस् कति आयो। 1 2 3 4 81 लाख आयो है एन्सर चाहिँ। यो बुझ्नु तपाईँहरूले? छ यसमा के कन्फ्युजन छ बुझ्नुभयो? छ के कन्फ्युजन छ भने? होइन सर। ल अब प्रब्लम 6.4 हेरौँ अनि के कस्तो रहेछ त्यसपछि अगाडि बढौँला। प्रब्लम 6.4 मा हेर्नुहोस् है त। At the beginning of a day, an opening investment company has a value rupees 12 million हैन, भ्यालु भनेपछि एसेट्स भइहाल्यो, एन्ड हेज लायबिलिटी 2 million, लायबिलिटी 2 million भइहाल्यो। आउटस्ट्यान्डिङ नम्बर अफ सेयर बिगिनिङ अफ द डे 1 लाख सेयर भइहाल्यो। एज्युम द्याट प्राइस अफ सम सिक्युरिटी चेन्ज ड्युरिङ अ डे एन्ड भ्यालु अफ द पोर्टफोलियो इन्क्रिज फ्रम 12 million टु 24 million। यो चाहिँ भ्यालु बढेर है 24 million भयो भने द फन्ड पे अफ इट्स लायबिलिटी। अहिले हामीले गरेको जस्तो कुराहरू यसमा के भन्यो भने अब यो चाहिँ तपाईँले आफै गर्नु पर्यो। यो चाहिँ 6.4 मा के दिएको छ त्यो कुरा लेख्छु म। टोटल एसेट्स दियो 12 million, त्यसै गरी लायबिलिटीज दियो 2 million, नम्बर अफ सेयर दियो 1 million, 1 लाख। त्यसै गरी योबाट तपाईहरुले ए को निकाल्न सक्नुहुन्छ अनि त्यसपछि ए को निकालिसकेपछि अब बी मा के भन्छ, बी को लागि है, बी मा चाहिँ भ्यालु डबल हुन्छ अरे। बी को लागि टोटल एसेट्स तपाईले कति लिनु पर्यो भन्दा अब 24 मिलियन बी को लागि है, 24 मिलियन। अनि लायबिलिटी कति लिनु पर्यो 0। त्यसपछि बी को आइहाल्छ, तपाईहरुले बी को गर्न सक्नुहुन्छ। सी को इन्भेस्टर डिपोजिट, सी को नि अहिले भर्खर गरे जस्तै है, त्यो चेन्जेस निकाल्नुस् एमाउन्ट को निकाल्नु, त्यसपछि सी को लागि अहिले गरे जस्तै गरी चेन्जेस निकाल्नुस्। सी दुईटा रहेछ, एउटाले डी मान्नुस् हैन। अर्को व्हाट इज द आउटस्ट्यान्डिङ नम्बर अफ सेयर, यो आउटस्ट्यान्डिङ नम्बर अफ सेयर यान 1 निकाल्नुस् र टोटल भ्यालु अफ फन्ड यान 1 इन्टु एनएपी गर्नुस्। सबै प्रोसेस त्यसपछि यहाँ आइहाल्छ। यो सबै बी प्रोसेसर आउँछन् 6.4 मा र 6.5 मा पनि त्यही नै हो, सेम छ। 6.5 मा पनि 6.4 को नै हो, नो चेन्ज, केही चेन्ज छैन। तपाईले 6.5 सम्म गर्नु होला, सकिन्छ भने 6.6 6.7 कति सम्म गर्न सक्नुहुन्छ।
कन्फ्युजन भएको पार्टमा भोलि डिस्कसन गरौँला र आज किन